स्टेजमा चाहिँ गाउने बेलामा चाहिँ म प्रमोद खरेल हुँ भन्ने मलाई लाग्छ होइन। स्टेजबाट तल ओर्लेपछि चाहिँ म सिङ्गर भन्ने मलाई यादै हुँदैन, बिर्सिन्छु क्या। यदि एकदम क्लोज हुन्छ म जोक पनि गरिरहेको हुन्छु, रमाइलो पनि गरिरहेको हुन्छु, जिस्काइ पनि रहेको हुन्छु, हाई गरिरहेको हुन्छु। त्यो हिसाबले मलाई त्यो म सिङ्गर भन्ने फिल आउँदैन, त्यतिखेर चाहिँ आउँदैन। भोइसको सेटमा चाहिँ एकदम स्टाइलिस्ट भन्नुहुन्छ कि तपाईँ, ड्रेसको कुरा, हेयर स्टाइल होइन। अब 4 कोच मध्येको सबैभन्दा स्टाइलिस्ट भन्छ होइन तपाईँलाई रोजना। उहाँको त यो स्टाइलिस्ट कतिको मनपर्छ अनि कतिको तारिफ गर्न लायक छ, यसो तपाईँको मुखबाट? अब स्टाइलहरू त्यो सबै गेटअपहरू कस्तो चिटिक्क देखिरहेको हुन्छ, मिलाएर लगाउनुहुन्छ। हेयर स्टाइल पनि, हेयर पनि राम्रो छ अनि देखेर राम्रो लाग्छ, सुहाउँछ, सबै कुराले सुहाउँछ। जस्तो लुगा लाउँदा नि सुहाउँछ सरलाई। उहाँको टिममा चाहिँ किन पर्न सक्यो हालत? अब त्यो त्यति बेला सिचुएसनै त्यस्तो थियो होला भनौँ, के हो थाहा भएन मलाई। डर पनि लाग्यो होला, प्रमोद सरको टिम भनेर चाहिँ अलिक डर पनि लागिरहेको थियो पहिल्यैबाट। त्यहाँ चाहिँ स्ट्रङ हुन्छ भनेर, अनि ला मलाई गाह्रो होला कि लाग्यो। अब जस्तै रोजिनालाई राखिसकेपछि अहिलेको अब आजको गीत त हामीले अहिलेको रेकर्डिङ पनि दर्शकलाई सुनिहाल्छौँ, थाहा भइसक्यो। प्रमोद खरेलको तपाईँलाई सबैभन्दा मनपर्ने एक गीत यहाँ एक लाइन सुनाइदिन सक्नुहुन्छ? मलाई चाहिँ सबै राम्रो लाग्छ। अब एक गीत गाउनु पर्यो। मैले सबै मनपर्छ, अब एउटा गीत पनि गाउने त म बिना कसै कसै लगाउँछ है। सानो हुँदा कति सुनेको, मेरो मम्मीको फोनमा त्यो गायो गीत। त्यति बेला त कति थिएँ, 8-9 वर्षकै थियो होला। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु अझ धेरै टाढा, म छु अझ धेरै टाढा, मेरो दिल छ पोखरामा। तपाईँलाई लाग्दैन अब इन्डस्ट्रीमा उसको उपस्थित डर हुँदैछ? अब राम्रो गाउने ट्यालेन्ट अरू केही राम्रै गायिकाहरूलाई एउटा क्वेसन छ देव सोध्लाङमा सोधिहाल्नु। ओके, सुसोजी तपाईँले भन्नुभयो नि होइन राम्रै ट्यालेन्ट हुन्छ भनेर होइन, हामीले पनि सुनिरहेछौँ होइन। तर इन्डस्ट्रीमा चाहिँ के छ भने राम्रो गायिका या फिर गायक हुँदा हुँदै पनि कति टाइममा चाहिँ हुन्छ नि कसरी जाने के गर्ने भनेर त्यो एउटा आइडिया नभइकन उमेर पनि सानो छ नि त होइन। एकचोटि त आफूले डोराउन पनि सकिन्छ, तर बार सधैँ त आफूले हात पनि दिन सकिँदैन नि त होइन। त्यो कारणले गर्दा कति धेरै ट्यालेन्टहरू त पछाडि नै परिरहनु भएको पनि अवस्था पनि छ। प्रश्न गर्नुभयो कि मेरो पक्षमा बोल्नुभएको? होइन, मैले प्रश्न गरिरहेको हजुरलाई, मेरै कुरा भनिरहनु भएको? होइन हजुरले भन्नुभएको भएर मैले भनिरहेको हो होइन। सिर्फ पछि पर्ने समस्याहरू पनि आउन सक्छ नि त होइन। त्यो बेलामा जस्तै किनभने कतिजनाले तपाईँलाई त भन्नु पनि हुन्छ होला नि त, मलाई सपोर्ट गर्नु, हेल्प गर्नु भनेर होइन। हरेकजनालाई सकिँदैन पनि होला नि त, त्यो बेलामा चाहिँ के गर्नुहुन्छ तपाईँले? त्यही हो, हामीले त अब राम्रो ट्यालेन्टलाई कुनै एङ्गलबाट सबैसँग रेकर्डिङ गरेर सम्भव पनि नहोला तपाईँले भने जस्तो, तर अब गाइडलाइन दिने अथवा हामी पनि सिक्दैछौँ अझै, हामीभन्दा अग्रजबाट गाइडलाइन अहिले पनि लिइरहेछौँ। त्यस्तै हामीले जानेको कुराहरू सेयर गर्ने र राम्रो चाहिँ एउटा तयारी, राम्रो सङ्गत, राम्रो गीत सुन्ने, राम्रो प्र्याक्टिस गर्ने, राम्रो गीत म्युजिकहरूमा चाहिँ डेडिकेटेड भएर लाग्ने कुराहरू त हामी भनिरहेका हुन्छौँ। हामीले भनेको कुरालाई हामीले सम्बन्धित अब जोगले पनि आफूलाई लाने हो, अगाडि बढाउने हो। जस्तै अब अर्जुनजी यहाँ हुनुहुन्छ होइन, अर्जुनजीलाई गुरुहरूले सिकाउनु भयो होला, अग्रजले कति आइडिया दिनुभयो होला, तर अहिले म्युजिक गरेर त अर्जुनजीले आफै गर्नुपर्छ नि त बन्द कोठामा। त्यस कारण त्यो ट्यालेन्टले पनि आफै साधना गरेर आफूलाई तयार गर्नुपर्छ। हजुर, कसरी तयार गरिरहनु भएको छ त तपाईँले आफूलाई? अब त जे होस्, अब चाहिँ मजाले नै होइन मेहनत आफैले गरेर चाहिँ अगाडि बढौँ भन्ने छ। अब चाहिँ म्युजिक क्लास जोइन गरेर अनि त्यही अनुसारले अघि बढौँ भन्ने लागि चाहिँ यहीँ बसेर। अब कोच नै यही भइसकेपछि आउँदो शुक्रबार भोइस अफ नेपाल सिजन 5 को फिनाले हुँदैछ। तपाईँ यहाँ भइसकेपछि, भित्रको व्यक्ति भइसकेपछि कसले जित्छ भन्ने प्रश्न गर्नैपर्छ होला होइन? त्यो त अब पुरा त्यो राजनीतिक भाषणमा जस्तो हेर्नुहोस् मेरो विजय निश्चित छ, हामी ढुक्क हौँ भने जस्तै हो होइन। हरेक कोचले आफूले जित्छौँ भनेर आफ्नो ट्यालेन्टले जितोस् भन्ने नै हुन्छ। मैले जित्छु भन्नु होला, जित्नुपर्छ भन्नु होला, हरेक कोचले आफ्नो जित्छु भन्नु होला। हजुरको चाहिँ पब्लिकले पनि खालि जित्ने त प्रमोद खरेल नै हो भन्छन् कि, चाहे उता किट्सतिर पनि भएर होला, यता धेरै त तपाईँको हातमा परेको भएर होला।
त्यस्तो कुरामा अहिले पनि त्यसैले के भन्छ भने यो सिजन 5 पनि उहाँकै हातमा जान्छ भन्छन् है भन्दै। धेरै चाहिँ अब टिम प्रमोदले जितेको छ होइन। किड्स 2टामा 2टै, जनरिक 4वटामा 2टा, 6वटा एपिसोडमा 4वटा त एउटै टिमले जितेको छ। पब्लिकलाई त्यो इम्प्रेसन पनि पर्छ। प्लस हामीले टिमले चाहिँ हाम्रो टिममा आएको ट्यालेन्ट चाहिँ कुनै न कुनैबाट अडियन्सको नजरमा चाहिँ पार्छौँ नै। अडियन्सको धेरै रोजाइमा त्यो ट्यालेन्टको क्यालिबर, त्यो कस्तो खालको ट्यालेन्ट हो, कस्तो गीत दिँदा हुन्छ, उसलाई कसरी एक्सपोज गराउनुपर्छ भन्ने कुरा चाहिँ मिहिनेत, एकदमै मिहिनेत गर्नुपर्छ। सायद त्यो मिहिनेतको प्रतिफल हो जित हार भने त अब 4जनामध्ये 1जनाले जित्ने हो होइन त्यो। तर सबै फाइनलिस्ट हो, लाइभ राउन्डमा पुग्नेहरू नै जम्मै फाइनलिस्ट जस्तो हो, सबै 101 नै हो, कसैले जित्नुहुन्छ। त्यही हो, हाम्रो मिहिनेत पनि हो, ट्यालेन्टको प्रतिभा पनि हो। मेरो टिम पक्का हो भनेर यहाँ त्यस्तो शब्द चाहिँ प्रयोग गर्नुहुन्न त्यसमा। म गर्दिनँ नि, म त्यस्तो गर्दिनँ। मेरो टिमले, म कोच भएको मेरो टिमले जित्नुपर्छ, जिताइदिनु होला, धन्यवाद, धेरै धेरै भोट गरिदिनु होला। नोगेन फाइनलमा पुग्नु भएको छ। सम्भावना त छ नि सर है? सम्भावना फाइनलमा पुगेको मान्छेको सम्भावना हुँदैन, अभियसली हुन्छ, 4जनाको हुन्छ। तर अब नोगेन पनि शक्तिशाली। कति % छ सर सम्भावना? अब जित्यो भने 100, जितेन भने 0 होइन। यति उति भन्ने हुँदैन कि 0 कि 95 त होला तपाईँको? 95 हुँदैन, 100 हो अहिलेसम्म। एज अ कोच मेरो टिमले जित्नु पर्छ। एउटा प्रश्न चाहिँ के हुन्छ भने द भोइस अफ नेपालमा प्रमोद खरेल कहिले पनि छुट्दैनन् कोचमा। अरू छुट्छन् नि होइन, राजु लामा केही ब्रेक भएरन्, प्रविशा केही ब्रेक, उहाँ कहिले पनि छुट्नुहुन्न कि होइन। तपाईँले एज अ बाहिर भएर हेरिरहँदाखेरि किन होला त भन्दैन जस्तो उहाँले मैले सोध्नेवाला छु तपाईँले। 2-3टा कुरा छ। जस्तै प्रमोदजीसँग के छ भने अहिले भनेको कुरा पनि जोड्न चाहन्छु। जस्तै 6वटामा 4वटा त उहाँको टिमले जितिरहेको छ। त्यो एउटा प्रतिभा जाँदा नै राम्रो गाउने प्रतिभा पनि पहिला प्रमोदजीलाई चुज गरेछ क्या, एउटा राम्रो गाउने। किनकि राम्रो गाउने र भोटाउनेले त जित्ने हो। टप 4मा अथवा टप 10बाट माथि त भोट होला, तर टप 10 पुग्न पनि राम्रो त गाउनु त पर्यो। त्यो राम्रो गाउनेले प्रमोदजीलाई छानेको छ र राम्रो गाउनेलाई प्रमोदजीले पनि चिन्नु भएको छ, किनकि उहाँ घुम्नु भएको छ नि त। यदि उहाँ घुम्नु भएको थिएन भने त्यो मान्छेले छान्ने अप्सन त पाउँथेन। पहिला त उहाँ नै घुमिदिनु भयो, उहाँले घुमिसकेपछि त्यो राम्रो प्रतिभाले उहाँलाई छाने एउटा पार्ट। त्यो भएपछि उहाँको टिमले जित्ने सम्भावना अलिक बलियो देखियो। र दोस्रो चाहिँ के छ भने त्यो राम्रो गाउनेको भोट अलिक बढी पनि आउने सम्भावना हुन्छ, त्यो भएर पनि जित्ने सम्भावना उहाँको टिमको बढी हो भन्ने लाग्छ मलाई होइन। र उहाँ त्यसमा नछुट्ने चाहिँ 2-3टा कुरा छ। एउटा, उहाँ एकदमै जज हुन लायकको सिङ्गर हो र सङ्गीतलाई उहाँले बुझ्नु भएको छ र उहाँको बोल्ने शैली राम्रो छ। जब त सिङ्गरले गाइसकेपछि त्यसलाई कसरी कमेन्ट गर्ने, त्यसको नोटको बारेमा कसरी बोल्ने, त्यसको बिटको बारेमा कसरी बोल्ने, कर्ड्सको बारेमा के भन्ने, र गाउँदा कहाँ मिस्टेक भयो, यसरी अझ गाउँदा बेस्ट हुन्थ्यो कि भनेर उहाँले करेक्सन गर्ने क्षमता राख्नुहुन्छ। एज अ गुरुको हिसाबले पनि उहाँ त्यहाँ बस्न लायक हुनुहुन्छ। जजको हिसाबले त भइ नै हाल्नुभयो। र अर्को कुरो चाहिँ त्यो टिमसँग द भोइसको परिपूरक जस्तो देखिनुहुन्छ प्रमोदजी, र प्रमोदजीलाई पनि त्यो भोइस र भोइसलाई पनि प्रमोदजी एकअर्काको परिपूरक जस्तो लाग्छ मलाई।